एकैछिनमा बन्ने पनि छिट्टो सिकिने पनि अनि फेरि बेच्न पनि आफूलाई घरै बसेर सानोतिनो काम गरेर बेच्दै गर्नु पनि मिल्ने रबर है। यो चाहिँ कतिजना दिदीबहिनीहरूले चाहिँ सिकेर कमेन्टमा बनाउनु भएको देखेपछि त म एकदमै धेरै खुसी भएको छु है। यो रबर चाहिँ आफ्नो फ्यामिलीको लागि पनि भयो अनि फेरि अलिअलि बेच्नको लागि पनि सबैजना इन्ट्रेस्टेड हुनुहुन्छ। अनि त्यही भएको कारणले चाहिँ आजको यो भिडियो चाहिँ मैले विशेष गरी उहाँहरूकै लागि बनाउँदैछु। हिजोको भिडियोमा चाहिँ तपाईहरु कतिजनाले हेर्नुभयो, रोल रिबन किनेर राख्नु भएको छ, त्यसलाई कसरी काट्ने भनेर चाहिँ मैले सिकाएको छु। अनि कुन नापमा चाहिँ काट्ने, कुन नाप चाहिँ पर्फेक्ट हुन्छ यो साइज यो वाला डिजाइनको लागि भनेर चाहिँ मैले हिजोको भिडियोमा चाहिँ बनाएको छु। तपाईहरु कतिजनाले त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। अनि अर्को कुरा चाहिँ अब कसरी चाहिँ हिसाब गर्ने भन्ने कुराहरू चाहिँ आउँछ हैन। सबैजनाको चिन्ता चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब मैले सामान चाहिँ किने भने मलाई कति पर्छ र मैले बेच्दा कति आउँछ भन्ने खालको प्रश्नहरू चाहिँ हुन्छ। अनि त्यो भएको कारणले आजको भिडियो चाहिँ मैले तपाईहरुको लागि बनाउँदै छु। सर्वप्रथम त यदि तपाईले चाहिँ त्यो रबर 100 मा किन्नु भएको छ भने अब मैले चाहिँ राम्रो क्वालिटीको रबर 160 मा बेचेको छु भने 100 ले भाग गर्दाखेरि 100 पीस रबरलाई 160 परेको छ भनेपछि 160 ले 100 लाई भाग गर्दा 1.6 रुपैयाँ पर्यो भनेपछि एक जोडी रबरमा दुईटा हुन्छ भनेपछि तपाईको 1.6 गरेर जोडी गर्दाखेरि तपाईको 3.2 पर्यो है। 3 रुपैयाँ 2 मोर रुपैयाँ पर्यो है। त्यस्तै गरी अब तपाईको रिबन चाहिँ 40 रुपैयाँको तपाईले किन्नु भएको छ भने मैले काटेको अनुसारको हिसाब लाउने हो भने 60 61 62 वटा चाहिँ हुन्छ। अनि त्यसलाई चाहिँ तपाईले डिभाइड गर्नु पर्यो। 40 डिभाइड बाइ 60 गर्यो भने फेरि त्यहाँनिर पनि तपाईले अब 0.5 0. कति गरेर टोटलमा तपाईले पाउनुहुन्छ है। अनि एउटा रबरमा दुईटा हुन्छ। यहाँ हेर्नु भयो भने बो चाहिँ दुईटा हुन्छ। अनि तपाईको एक जोडीमा 4 वटा हुन्छ भनेपछि तपाईले एक जोडी रबरमा 4 वटा को हिसाबले लाउँदाखेरि तपाईको त्यही 2 रुपैयाँ 2.5 त्यस्तै पर्छ। रबर 3.2 पर्दाखेरि चाहिँ तपाईको 5-6 रुपैयाँको हिसाब आउँछ। एक जोडी रबर तपाईको 5-6 रुपैयाँ जोडीमा चाहिँ रेडी हुन्छ भनेपछि तपाईले त्यसलाई होलसेलमा बेच्नु पर्यो भने 10 रुपैयाँ जोडीसम्म होलसेलमा बेच्दाखेरि एकदमै राम्रो। किनभने 2 रुपैयाँ त तपाईले आफूले ज्याला गराउनु पर्यो अनि त्यसपछि बल्ल फाइदा हिसाब गर्नु पर्यो है। अनि यदि तपाईले 25 मा 20 मा बेच्न सक्नु भयो भने त एकदमै राम्रो भयो त्यो चाहिँ। किन भन्दाखेरि त्यसमा तपाईको मेहनतको फल सबै आउँछ। अनि तपाईले जुन होलसेलहरुमा किरानाहरुमा 1 प्याकेट 2 प्याकेट जसलाई बेच्नुहुन्छ उहाँहरुलाई 12 रुपैयाँ जोडी बेच्न सक्नुहुन्छ र जसलाई चाहिँ तपाईले सिंगल बेच्नुहुन्छ उहाँलाई चाहिँ तपाईले 20 रुपैयाँ जोडी बेच्न सक्नुहुन्छ भनेपछि तपाईको आफूलाई 6 रुपैयाँ जोडी परिसकेपछि त्यसको माथि तपाईले आफैले बजार अनुसारको मिलाएर बेच्नु पर्ने हुन्छ। र अरूले फरकमा रेटमा बेचेको भए तापनि आफूले चाहिँ आफूलाई जसरी सहजमा बेच्न सकिन्छ तपाईले चाहिँ त्यो अनुसारको चाहिँ बेच्न सक्नुहुन्छ। र आजको भिडियोले तपाईलाई पक्कै पनि हेल्प गर्यो होला भन्न चाहन्छु। र अझै कतिजना दिदीबहिनीहरूले चाहिँ मलाई फोन गरेर पनि सोधेर सल्लाहहरू लिइरहनु भएको छ, रिबनहरू लिइरहनु भएको छ है। मैले भन्दा पनि सस्तो रिबन रबर कतै पाउनुहुन्छ भने त ठिकै छ। तर कतिजना दिदीबहिनीहरूले चाहिँ के भन्नुहुन्छ भन्दा हजुरले नै सिकाउनु भयो त्यही भएर हजुरकोबाट नै लिन्छु म रबर भनेर चाहिँ भन्नुभएको छ। त्यसलाई पनि हामीले नेगेटिभ लिँदैनौँ हैन। तपाईको इच्छा छ भने मगाउन सक्नुहुन्छ, न त तपाईले कतै पाउनु भएको छ भने पनि तपाईले चाहिँ त्यतैबाट लिन पनि सक्नुहुन्छ। थ्यांक यू सो मच।